डबल भोट ल्याएर रवि लामिछाने जित्छ भने त जनप्रिय नेता रहेछ रवि लामिछाने जस्तै उसमा दोष भए तापनि त्यो सबै क्षम्य हुन्छ बाबु जनताले अनि के त एउटा चलाकीपन जो ओलीले खेलिरहनु भएको छ अब अहिले हेर्नुहोस् आफ्नो नेताहरू सबै आफूले खाएका नेताहरू सबैलाई राखेर सुभाष नेमाङको नाम पनि ल्याएको थिएन अनि उनीहरूलाई अप्ठ्यारो पार्नलाई काङ्ग्रेसको गठबन्धनलाई अप्ठ्यारो पार्नलाई माधव नेपालको चाकरी गर्ने जसले लात्तीले हिर्काएर चोइटेर हिँडेको माधव नेपाललाई मैले त के सोचेको थिएँ भनेदेखि यो अबको चुनावको नमुना माधव नेपालले खर्लप्प खान्छ ओलीलाई त्यस्तो पोजिसन बनाए त भरे त ओलीले पो खाइदियो माधव नेपाललाई नम्बरमा राष्ट्रिय नम्बरमा पनि दोस्रो नम्बरमा आयो काङ्ग्रेसपछि त ओलीकै नम्बर आयो त्यो कहिलेदेखिको म यस्ता हुँ म उस्ता हुँ भन्ने पुष्पकमल दाहालको नम्बर आएन नि उसको त तेस्रो नम्बरमा आयो अब आमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल दुईवटा मध्ये छान्नु पर्दा को छान्नुहुन्छ आमा बाबु दुइटै मलाई मन परायो नि त दुइटै खारेज अनि प्रचण्ड र शेरबहादुर शेरबहादुर भनेको शेरबहादुर हो पाँच पटक प्रधानमन्त्री भएको मान्छे छान्दा कसलाई राम्रोका हिसाबले छान्दाखेरिका मलाई यिनीहरू म छान्दा नि छान्दिनँ मलाई यदि छान् भनेर दियो भने म दुइटैलाई छान्दिनँ दुइटैलाई खारेज अनि रवि लामी छाने र राजेन्द्र लिङ्गदेन कसलाई छान्ने त लिङ्गदेनलाई छान्छु म हो रवि लामिछानेले ठुलो गल्ती गरेछ बाबु देश खाएर शेष भएर अमेरिका गएका मान्छेले त्यस्तो गल्ती गर्नुहुन्छ हो अब लिङ्गदेन र शेरबहादुरलाई छान्दाजी कसलाई छान्ने त शेरबहादुर शेरबहादुर पाँच पटक प्रधानमन्त्री भएको मान्छेलाई नजानेर लिङ्गदेनलाई किन जान्ने एकपटक प्रधानमन्त्री तपाईँ गणतन्त्रवादी भएको हुनाले शेरबहादुरलाई छान्दिएको होइन अब आमा एउटा छोटो गेम एक शब्दको पाँच छवटा नेताहरूमध्ये शेरबहादुर देउबा केपी शर्मा ओली प्रचण्ड राजेन्द्र लिङ्गदेन अनि रवि लामिछाने र बाहिर बसेर कहिलेकाहीँ मलाई पनि है ठाउँ दियाओ न भनेर निवेदन राख्ने ज्ञानेन्द्र शाह एक दुई तिन भन्दा चाहिँ को ठिक आमा तपाईँले तपाईँको ब्रह्मले आत्माले यो आत्माले जे भन्छ त्यही नम्बर एक तपाईँले गल्ती के गर्नुभयो भने रवि लामिछाने र लिङ्गदेनलाई ल्याएर यी नेताहरूसँग जोड्ने होइन यी खप्पिस नेताहरू यिनीहरू त भर्खर रवि लामिछाने र लिङ्गदेन त भर्खर नेता भएका भने पहिलेको चुनावमा लिङ्गदेनलाई कसैले चिन्दा पनि चिन्दैन थियो मैले त मलाई थाहा थिएन उहाँको नाम अब रवि लामिछाने हर्र आए फुर्र गृहमन्त्री भए उप प्रधानमन्त्री पनि लिए विचार सट्ठ सबै सके पनि त्यो त्यसलाई चाहिँ भन्छ अलिकति नसमझदारी के क्यारिकेटिपन जसलाई हामी भन्छौँ त्यो आफू नपत्याएको नलायकीपन त होइन नलायकीपन पनि भइसक्यो अब होइन भनेर कसरी भन्नु सबै उहाँको नलायकीपन त उदाङ्गो भयो बाबु आमा यति भनेपछि बाहिर ननिस्किनु है रवि लामी छानेका कार्यकर्ताले ढुङ्गाले हान्छन् नि फेरि हाने केही छैन मलाई डर छैन यस कारणले बुढी भइसकेको छु बाबु अब मर्ने बेला 92 वर्ष कि भइसकेँ अब बाँचेर पो के गर्नु कसले पाल्छन् कसले खान दिन्छन् कसले चाहिँ स्याहार गर्छन् अघि कमसे कम उनीहरूले मलाई मारे भनेदेखि केही त भन्ला नि यी राजनीति गर्नेहरूले तपाईँहरूले कमसे कम अन्तर्वार्ता लिने मान्छेहरूले तपाईँहरूले त भन्ला नि कि भाइ यसरी हामी अन्तर्वार्ता दिन जान्थ्यौँ हाम्रा बुढी आमालाई मारिदिएछन् रवि लामिछानेका मान्छेहरूले त भन्नु होला नि त तपाईँहरूले कुनै बहानाले नाम त लिनु होला खैर अनि आमा अब हामी अनि त्यो चितवनको निर्वाचनको विषयमा हामी चर्चा गर्छौँ त्योभन्दा पहिले यी ठुला भनेका नेताका प्रचण्ड शेरबहादुर होइन केपी शर्मा ओली र बाहिरबाट तमासा हेर्दै गरेका भनौँ जेसुकै भनौँ ज्ञानेन्द्र शाह अनि तपाईँको अरू यिनीहरूलाई एक दुई तिनभन्दा म ओलीदेखि म अरू कसैको नाम लिन अलिकति राजनीति गर्नु सक्ने क्षमता छ
Oli matre yo, oru sapai sunye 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 zero zero. Sunye sunye mana mana, 5 potak, baku 7 potak mau perdana menteri bonsu bonsu Sher Bahadur ji. Abah, siap puni 6 potak tuh siap puni bisa ke. Abah, 8 bursa, Puswa Kamal Dal ko bisa ke, pasi 10 bursa tuh wih linear eh, pahila apunui nama linca Madhav Nepal ko nama linda ina. Pahila 10 bursa mau ilek aye pasi ani Madhav Nepal le 1 bursa kane manca. Bane bane dekin tin lai ko lato ko siri bano Sher Bahadur ji ko euta boli chali bhanai haruma euta garcha euta gakilo pani cha ya ma tapai Sher Bahadur ko boli bujhnuhuncha bujhdina na bujh na bujhe ta pani उहाँको व्यवहारमा कुरा गर्दा अर्कालाई घोच्ने गरेर उहाँ भन्नुहुन्छ नबुझेर तपाईलाई त्यस्तो लागेको होला बुझे त के थाहा घोचेर बोलेको थिए कि त्यो पनि हुन सक्छ तर उहाँले उहाँले आज तक राजनीति गर्दाखेरि यसो उसो गर्दाखेरि त्यस्तो कसैलाई धसाउने कसैलाई फसाउने नबोली नबोलीकन सारा काम गर्ने के पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउँदा पनि नबोलीकन केही भनेन कुनै वचन पनि दिए हैन ओली जी त फतर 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 सबै तिर बोल्नु हुन्छ बोलेर सबै गर्नुभयो तर उहाँ चाहिँ नबोलीकनै सबै सिद्ध्याउने त्यस्तो नबोलीकन सिद्ध्याउने मान्छेलाई फेरि टबक टिपेर उहाँको गठबन्धन नै तोडेर उहाँको गठबन्धन नै तोडेर जाँदा पनि वा थाहा पाउनु भएन Sher Bahadur जीले पछि पो थाहा पाउनु भयो अनि विश्वासको पूर्ण मत दिनुभयो पुष्पकमल दाहालले हुसु रहेछन् खै हुसु त नभनु बाबु त्यत्रो पाँचचोटि प्रधानमन्त्री भएकोलाई हुसु भनेर म त तपाईँ जस्तो आफ्नो अपमान गर्न सक्दिनँ म अनि आमा रवि लामी छाने र ज्ञानेन्द्र शाह दुईटा मध्ये एउटा छान्दा कसलाई छान्ने आमा म कसैलाई पनि छान्दिन दुईटै खारेज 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 दुईटै खारेज अब आमा चितवनमा उपनिर्वाचन हुँदैछ के रवि लामी छानेको अयोग्यता प्रमाणित भएपछि त्यहाँ फेरि रवि लामी छानेको उम्मेदवारीको चर्चा चलदैछ उम्मेदवारी उनको हुनु पर्छ कि पर्दैन कसले जित्छ त त्यहाँ निर्वाचन रवि लामी छानेले घोषणा गरिसक्यो डबल भोट ल्याउँछु पहिले भन्दा भन्छ उल्ले डबल भोट ल्याइदियो भने त साच्चै किनभने अहिले यहाँ जति पनि नेता छन् जनप्रिय नेता जनताले भोट हालेर जितेकालाई हामी नेता भन्छौँ भने तिनीलाई नै शासन गर्नु मन्त्रीमण्डल चलाउनु सबै हामीले दिइराखेका छौँ किन भन्दा जनताले चुनेर पठाएको हुनाले हामीले चुनेको होइन अब त्यसरी डबल भोट ल्याएर रवि लामिछाने जित्छ भने त जनप्रिय नेता रहेछ रवि लामिछाने जस्तै उसमा दोष भए तापनि त्यो सबै क्षम्य हुन्छ बाबु जनताले अनि के त अब फेरि रवि लामिछानेले जिते भनेदेखि उनको त्यो पासपोर्ट दुरुपयोगको जो मुद्दा चल्नेवाला छ यहाँ विभिन्न कारणले त्यो चाहिँ सर्वोच्चको न्यायाधीशलाई गएर सोध्नुहोस् तपाईँ म न्यायाधीश हुँ होइन जनताले जिताएपछि त अनि माफी दिनुपर्ने पहिले पनि त जनताले नै जिताएको थियो अत्याधिक भोट ल्याएर त्यो कानुनको सामने त्यो मिसा प्रवृत्ति उहाँले गर्नुभयो रवि लामिछानेले ए यस्तालाई त म हारे भनेदेखि ऊ फेरि अमेरिकै फर्केर जाने दाउमा थियो होला मलाई लाग्छ जितिहालेर गृहमन्त्री शिरोमन्त्री भने हार्यो भनेदेखि अमेरिकै फर्केर जान्छु भन्ने दाउमा त्यो उहाँहरूले त्यसरी आफूलाई माछा माछा भ्यागुता गरेर राख्नु भएको छ अब फेरि उपनिर्वाचनमा रवि लामिछानेले जिते र फेरि पासपोर्टको मुद्दामा उनी जेलै जानुपर्ने कसुर प्रमाणित भयो भने के भन्नुहुन्छ तपाईँ त्यस घटनामा चाहिँ उनले दुई दुईपल्ट जितेको परिणाम देखिन्छ जनताबाट त्यो अनुमोदित त्यो सबै गल्ती निर्वाचन आएको हुन्छ त्यस्ता त्यस्ता मान्छेलाई जेल जाने मान्छेलाई चुनावमा लड्न दिनुहुन्छ पहिले पहिले पनि दिनु नहुने अहिले पनि सबै कुरो थापाई थापाई फेरि तिनलाई हुम्ने उनलाई चुनावै लड्नु दिनु अधिकार छैन भनेदेखि त्यो निर्वाचन आयोगले गरेर सबै व्यवस्था मिलाउनु पर्छ निर्वाचन आयोगले त अब भनेको मापदण्ड पुरा गरेर आएका मान्छेलाई रोक्ने अधिकारै पाउँदैन नि त फेरि नपाए अब के गर्ने त्यो त नेपालको कानुन कसले जान्नु बाबु हो त्यो अब हामी त कानुन वाचा होइन
मैले जोड्न चाहेको नि आमा अब मोहम्मद अफताब आलम भन्नेको नाम याद छ यहाँलाई नेपाली कांग्रेसको नेता अ सुनेको रौतहटको त्यो मान्छेले पटक पटक जित्दै आको 2056 सालको निर्वाचनमा अत्यधिक मतान्तरले विजय हुने नेता हो त्यो फेरि अहिले भाग्या भाग्याइ छ 20-22 जना कतिवटा केटालाई त लएर जिउँदै इटाभट्टामा हाल्दैछ हैन त्यो पनि अहिले कांग्रेस अलिकति कमजोर भएको मौकामा जेल पर्नुपर्ने अवस्था सिर्जना भयो शेरबहादुरले त बचाउनलाई हदैसम्मको प्रयास पनि गरेका थिए अर्का बबन सिंह नाम गरेका व्यक्ति 2064 सालको निर्वाचनमा यो संविधान सभाको निर्वाचनमा जितेर आए तर उनी संसदमा शपथ चाहिँ लिएन के भो हैन उनी पनि अपराधी भएर अहिले सम्म पनि फरारकै सूचीमा छन् त्यसो हो नि त जितेका मान्छेलाई रेशम पनि त जेलमै हुनुहुन्छ रेशम चौधरी जेलमै छन् अब यस्ता यस्ता कुरामा बेकार त म किन अलमली रहनु भएको छ जनतालाई त बुझाइदिनु पर्यो नि त आमा के गर्नु जनताले रवि लामी छानेले फेरि जित्छन् अनि तेस्रो उपनिर्वाचन पो गर्नुपर्ने भयो त उनले सजाय भोग्नु पर्यो भने तपाईले के गर्ने मैले के गर्ने जब निर्वाचन आयोगले चुनाव लड्न दिन्छ भने अझै उहाँ त गृहमन्त्री बन्न खोजिरहनु भएको थियो कुशकमल दाहालले नदिएको दुई कुरो चीज मलाई एक त के भने राष्ट्रपति सर्वमान्य राष्ट्रिय मान्यता मान्य हुनुपर्छ भनेर जो उहाँले भन्नुभयो त्यो मलाई मन परेको पुष्पकमल दाहालको अर्को चाहिँ र रवि लामिछाने आउना साथ ओलीजी आएर रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्यो 6 महिनाको लागि त्यो त सांसद नभए पनि 6 महिना त बन्नु सक्दो रहेछ नि साधारण मान्छे पनि भन्दैको त्यो उहाँले मान्नु भएन पुष्पकमल दाहालले र ए यो मान्छेमा अलिकति प्रधानमन्त्री बन्ने क्षमता रहेछ है भने जस्तो मलाई लागेको त्यो बेलामा पुष्पकमल दाहाललाई फेरि उनलाई फेरि पत्कर बनाए दया पनि लाग्छ कि होइन आफै बने ए पत्कर त आफै बनाए होइन कसैले आफै बनेका त्यसरी पहिले एमालेसँग बसेर कम्युनिस्ट सरकार बनाउँदाखेरि बसे होइन त अब मैले अघि नै भने दुध दिने गाईको लाती सहनुपर्छ त केपी ओलीले 2.5 वर्षमा प्रधानमन्त्री न बोलकबोल थियो नदिए तापनि त्यसरी माधव नेपालको भनाइमा लागेर चोइटेर हिँड्नु हुँदैन थियो गएर न टुप्पो मिल्ने न फेद मिल्ने काङ्ग्रेससँग हात मिलाएर बस्नु हुँदैन थियो आदि कुरो भनेदेखि अब रह्यो कुरो के भनेदेखि अहिले काम कुरो एकातिर कुम्लुबुकी छिपीतिर हिँड्नुभयो उहाँ फेरि फर्केर आएर उही काङ्ग्रेसैसँग हात मिलाएर काङ्ग्रेसलाई नै राष्ट्रपति दिने निधो गरेर बसिरहनु भएको छ फेरि प्रचण्डले दिएपछि पाउने अवस्था त फेरि भयो नि है भयो अब उनले जसलाई दियो त्यसको हुने खैर देशको प्रधानमन्त्री हो नि त देशको प्रधानमन्त्री हो अब सांसदको सर्वे सर्वा प्रधानमन्त्री नै हुन्छ भने आदि आदि कुरोले गर्दाखेरि अब उहाँको कुरो त अलिकति गहकिलो हुने नै भयो उहाँको विचार गहकिलो हुने नै भयो उहाँको व्यवहार गहकिलो हुने नै भए अब राष्ट्रपतिमा त झन् देशको राष्ट्रपति बन्ने कुरोमा त हुने नै भयो प्रधानमन्त्रीको अलिकति गहकिलो पनि लामा अब हामी अन्तिममा सबै नेताहरूले बदमासी मात्रै गरे खुसी मान्ने खालको कुनै काम गरेनन् अब अन्तिममा कुनै नेतालाई तँ धेरै बदमासी भइस् तँलाई एक चटकन दिएँ भनेर चाहिँ एउटा हुन्छ नि आलोचना गर्नुपर्दाखेरि यहाँ भएका मध्ये नेताहरूलाई कसलाई चाहिँ तपाईँ मलाई कुटाउनै खोज्नु भएको जस्तो छ अघि नै भन्यो रवि लामिछानेको मान्छे आएर कुट्छ तँलाई भन्ने अब त मा कुटाउनु पो खोज्नु हत के मलाई कि म बुढीलाई कुटाएर तपाईँले के पाइन्छ होइन बदमासहरूलाई गाली गर्नु किन गाली गर्नु मैले सबै जनताले भोट दिएर प्रधानमन्त्री बनिसकेका मान्छेहरूलाई मैले गाली गर्न सुहाउँछ अनि देशको हविगत त यहाँसम्म ल्याए त ल्याए खप्नु पर्यो तपाईँ हामी सबैले खप्नु पर्यो चुप लागेर त्यस्तै नेतालाई भोट हालेर जनताले पठाउँछ भने खप्छन् नि सहन्छन् नि यी अहिले महिनाको 10,000 दिने हिजो अस्ति तेरो जग्गा सग्गा नपाइदिएँ भनेर गाउँबाट आए 4,000 खर्च भयो भने 4,000 दिएर पठाएँ
फेरि अर्को आयो यो औषधिले तेरो सबै दुखेको निको हुन्छ भन्यो 2000 दे चारको 5-6000 गए त्यसपछि बाट पहिले उसको बाबु गोठाला गाई गोठाला भएर बसेको उसको श्रीमती र छोरी आइछन् अहिले त असै ससै भएपछि ल्याएर बनाइने आफू मान्ने भएपछि अनि खेरि त बिरामी भएर आफू बसेको छ श्रीमती नि फेरि बिरामी भएर आइछ नि यहाँ भेट्नलाई अब चुरा ला भनेर यसो अलिअलि हातमा त दिनु पऱ्यो 500 दिए 1000 रुपियाँ गयो 6 को त 7000 गइहाल्यो फेरि आफ्नै कोसा देखेँ अहिले हात खाली छ एकदम रित्तै भएर आछु भन्छ फेरि 1000 हालिदिनै पऱ्यो भनेदेखि यस्तै यस्तै सबै हुन्छ बाबु आमा अनि अहिले अब राजालाई अगाडि सारे सडकमा राजा गएर बत्ती पनि बाले अब यो दुर्गा प्रसाईलाई चाहिँ यहाँले कसरी देख्नु भएको छ अवस्था कसरी देख्नु भएको छ भने तपाईँलाई नै थाहा छ नि दुर्गा प्रसाईलाई न बाँच्नु न मर्नुको अवस्थामा पुरा छ हतार पत्ता राजीनामा दिएर बिचरा चोखिया छ ओलीको ऊ बाटो अनि दुर्गा प्रसाईले राष्ट्रवादीलाई केही चुनौती दिए राष्ट्रवादीले यत्रो 17-18 वर्षसम्म राजा राजा भने मात्रै तर दुर्गा प्रसाई त राजालाई नै लिएर राजपरिवारलाई नै लिएर चाहिँ त्यत्रो सभामा दुर्गा प्रसाई जो उठो जहाँ सभा राख्नुभयो नि त्यो ओलीको क्षेत्र होइन तपाईँलाई सोधिरहेको छु म हो हो त्यो ओलीको कार्य क्षेत्र ओलीको कार्यकर्ता भएर व्यक्तित्व आफ्नो छाप राखेको ठाउँ उसले पनि मद्दत गर्यो होला ओलीलाई साथ दियो होला त्यो बेलामा ओलीसँग सल्लाह नलिकन त्यत्रो राजा लैजाने हिम्मत कसरी गर्नुभयो उहाँले यहाँ त के भन्छन् भने यो व्यवस्था कमजोर भयो यो व्यवस्था कमजोर हुँदै गर्दा अब राजालाई पनि सक्रिय बनाउनु पऱ्यो भनेर कतै दुर्गा प्रसाईलाई ओलीकै सहकार्यमा चाहिँ राजालाई सक्रिय बना हो कि भन्ने आम दर्शकको भनाइ छ त आमा अब त्यो चाहिँ म जान्दिनँ बाबु आफूले नजानेको कुरोमा हात हाल्नु पनि हुँदैन केही बोल्नु पनि हुँदैन अब अन्त्यमा आमा त्यो जो राजाले अस्ति शनिबारका दिन अब अहिलेसम्म यी नेताहरूले देशलाई उँधो गति लगाए अब कसरी हेरेर बसिसक्नु अब म यसरी हेरेर बस्न सक्दिनँ भन्ने खालको एउटा चाहिँ जनताका नाममा सन्देश पठाउनु भयो यो सन्देशलाई यहाँले कसरी बुझ्नुहुन्छ आमा यो सन्देशलाई कसरी बुझ्ने त्यो एउटा के अरे इन्डियाको प्रधानमन्त्रीको नरेन्द्र मोदी मोदी मोदीले जवाब दिइसक्यो मैले केही भन्ने होइन बाबु के भन्नु आमा मोदीले बाप रे खबरदार उठला त्यहाँ आफ्नो ठाउँमा बस आफ्नो ठाउँदेखिको ज्यादा बोल्नु हुँदैन भनेर सदनमा बोलिदियो बोलेर देखाइदिए खबरदार यताउति होला आफ्नो ठाउँमा बस बुझ आफ्नो पोजिसन बुझ भनेर खबर गरिदियो साथ त गयो होला त्यति सुनेपछि ज्ञानेन्द्र शाहको अब हेरौँ न त तपाईँहरू भन्नुहुन्छ यसरी दुर्गा प्रसाई पछि लागेको छ फल्ला प्रसाई पछि लागेको छ सडक तताउँछन् भन्ने अब त्यति भनेपछि सडक तातिनु परेन छन् भने ताकत छन् भने आफ्नो नभएदेखि मै बुढी बसेँ घरमा बसेँ धन्यवाद धेरै समय आमासँग भेट गर्नु सबभन्दा ठुलो प्राथमिकता थियो अनि दर्शकलाई देखाउनु पनि ठुलो प्राथमिकता थियो ल अन्तिममा के भन्नुपर्ने छ भने भनिदिनुहोस् है छुट्टै केही छैन तपाईँहरू सबैलाई चिरिमजीवी हुनु शुभकामना छ यस्ता कामहरू गरेर आफ्ना परिवार घर सबैले घर बनाउने एकवटा काठमाडौँमा अनि बुढी आमालाई चिया खान जाउँ हाम्रो घरमा बनुन् त्यही मेरो आशीर्वाद छ तपाईँ जानै सक्नुहुन्न चिया खान त ल धन्यवाद बाबु